नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले केही राम्रा ब्याङ्कहरूको बारेमा कुराकानी गर्नेछौँ, जसलाई किनेर हामीले राख्न सक्यौँ बुलसम्म भने हामी लाखपतिबाट करोडपति सजिलै बन्न सक्छौँ। अथवा विगतमा कस्ता कम्पनीहरू किनेर मान्छेहरू चाहिँ करोडपति बनेका थिए भनेर चाहिँ बुझ्न सक्छौँ हामी यसलाई। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईँले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छौँ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले शेयर बजार सम्बन्धी विविध जानकारी र लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। साथै भिडियोहरू हेरेर तपाईँलाई लागेका रचनात्मक प्रतिक्रिया पनि दिनुहोला र भिडियोलाई एउटा लाइक बटन दबाउन नबिर्सिनुहोला। अब लागौँ आजको जानकारीतर्फ। आज मैले बुलको लागि हामीले किनेर राख्न सकिने बेस्ट ब्याङ्कहरूको बारेमा जानकारी लिएको छु र मैले तपाईँलाई आजको जानकारीमा राख्न चाहेको पहिलो ब्याङ्क रहेको छ एनआइसी सर्टकटमा एनआइसी लघु वित्त वित्तीय माफ गर्नु होला एनआइसी ब्याङ्क लिमिटेड। यसको बजारमा अहिले मूल्य हेर्नुहुन्छ भने 562 रुपियाँ तपाईँ देख्नुहुन्छ र यो कम्पनीको सेयर चाहिँ बोनस सेयर पछिको एडजस्टेड जुन प्राइस भयो त्यसबाट पनि एकदम धेरै घटिसक्यो अवस्थामा छ र मैले तपाईँलाई आजै किन्नुहोस् अहिले किन्नुहोस् भन्न खोजेको चाहिँ होइन। तर यो कम्पनी चाहिँ किनेर लङ टर्मसम्म बुलसम्म राख्न सक्यो भने निकै राम्रो चाहिँ प्रतिफल दिनेवाला चाहिँ छ, किनभने यसको फन्डामेन्टल अवस्था एकदमै राम्रो छ र यो कम्पनीको सप्लाईको हिसाबले पनि ब्याङ्किङ सेक्टरसँग तुलना गर्ने हो भने त्यति धेरै भइसकेको अवस्था छैन। फन्डामेन्टल पनि अवस्था राम्रो भएको र सप्लाई पनि कम भएको ब्याङ्कमा यो पर्छ। अब यसको बजारमा अहिले मूल्य 562 रुपियाँ देखिन्छ। 550 तिरबाट तपाईँ यसलाई बिस्तारै बिस्तारै मजाले किन्दै जान सक्नुहुन्छ। जति घट्छ बिस्तारै बिस्तारै किन्दै जाने, किनभने लङ रनको लागि हामीले एकैचोटि सेयर किन्दैनौँ, बिस्तारै बिस्तारै गर्दै किन्दै जान्छौँ। घट्दै जाँदा आफूले कति किन्ने हो त्यसको पर्सेन्टेजको हिसाबले थोरै थोरै गर्दै किन्दै जानु बेस्ट हुन्छ। किनभने यदि यो कम्पनीलाई यहाँनिर किनेको भए आज कति धेरै घाटा भइसक्थ्यो, तर यहाँ केही किनेका मान्छेहरूले अब एभरेज गर्ने बेला फेरि आएको छ, जसले गर्दा हाम्रो घाटा हुने सम्भावना कम रहन्छ। यस कारणले यो कम्पनीलाई तपाईँले 550बाट किन्न सुरु गर्न सक्नुहुन्छ र जति घट्छ बिस्तारै बिस्तारै तल आउँदाखेरि यो कम्पनीलाई तपाईँले एकुमुलेसन गरेर राख्न सक्नुभयो भने आगामी बुलमा यसले राम्रो प्रतिफल दिन सक्छ। यसको इपिएस हेर्नुहुन्छ भने निकै राम्रो छ, 31.18 रुपियाँ छ। एक वर्षमा यो कम्पनी 9.11% घटेको देखिन्छ। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 774.17 रुपियाँ देखिन्छ र 52 हप्तामा यो हाई पुग्दाखेरि 861 सम्म पुगेको थियो भने लोमा चाहिँ यो 559 सम्म झरेको देखिन्छ। भनेपछि हेर्नुहोस् त 52 हप्ताको लो मूल्यको पेरिफेरीमा हामीले यसलाई किन्न पाइरहेका छौँ र तपाईँले अहिले पनि यो कम्पनीलाई वाच गरेर बिस्तारै किन्न सक्नुहुन्छ। यसको बुक भ्यालु पनि हेर्नुहुन्छ भने एकदम राम्रो छ, 221.25 रुपियाँ देखिन्छ। यसको लाभांश इतिहास हेर्नुहुन्छ भने यो आर्थिक वर्षमा पनि 79.80 को मुनाफाबाट 29% बोनस सेयर र 1.53% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो, जुन एडजस्ट भइसकेको छ। अर्थात् अब तपाईँले किन्नुभयो भने यो चाहिँ तपाईँले खान पाउनुहुन्न। यसको चाहिँ बुक क्लोज भइसकेको छ र प्राइस पनि एडजस्ट भइसकेको अवस्था हो। र त्योभन्दा अगाडि 19, 10, 10, 20, 26, 39, 15 गरेर एकदम मजाको चाहिँ यसले लाभांश दिएको पाइन्छ। यस कारणले आगामी 8-10 वर्षसम्म पनि यो कम्पनीले चाहिँ यही अवस्था रह्यो भने चाहिँ निकै राम्रो लाभांश हामीलाई दिन सक्ने देखिन्छ है त। त्यसकारण पहिलो कम्पनीकै रूपमा मैले तपाईँलाई एनआइसी सजेस्ट गरेँ। र दोस्रो कम्पनीको रूपमा मैले तपाईँलाई सजेस्ट गर्न चाहन्छु इबिएल एभरेस्ट ब्याङ्क लिमिटेड है। एभरेस्ट ब्याङ्क पनि हेर्नुहुन्छ भने अहिले बजारमा 492 रुपियाँमा चलिरहेको छ। यो कम्पनी पनि पछिल्लो समय निकै धेरै घटिसकेको छ। हेर्नुहोस् त कहाँबाट कहाँ झरिसक्यो बजारमा। यसलाई पनि हामीले वाचमा राखेर एउटा राम्रो सपोर्टको बिन्दुमा चाहिँ यो कम्पनी आइरहेको छ। 480-85 तिरबाट हामीले यसलाई किन्न सक्छौँ र यसको इपिएस हेर्नुहुन्छ भने 28.83 रुपियाँ देखिन्छ। पी रेसियो 17.10 र बुक भ्यालु यसको हेर्नुहुन्छ भने 225.76 रुपियाँ देखिन्छ र 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 580.69 रुपियाँ देखिन्छ। 52 हप्तामा यो कम्पनी चाहिँ माथि जाँदा 633 रुपियाँसम्म पुगेको थियो भने तल झर्दा 421.50 रुपियाँसम्म झरेको देखिन्छ र अहिले चाहिँ यसको मूल्य हेर्नुहुन्छ भने 52 हप्ताको लो मूल्यमा आइसकेको चाहिँ अलिकति छैन। 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा यसको बजार मूल्य देखिन्छ। फन्डामेन्टल अवस्था पनि राम्रो भएको र लाभांश इतिहास पनि एकदमै राम्रो भएको कम्पनी छ। जस्तो लाभांश यो आर्थिक वर्षमा यसले चाहिँ 79.80 को मुनाफाबाट चाहिँ क्यास 10.53% र बोनस सेयर 10% चाहिँ दिएको थियो। यसको पनि
समायोजन भइसकेको अवस्था छ, मूल्य समायोजन भइसकेको। अब चाहिँ हामीले किनेर यसको लाभांश खान पाउँदैनौँ यो आर्थिक वर्षको लागि। र यसको चाहिँ लाभांश इतिहास हेर्नुहुन्छ भने 10, 13, 6 फेरि यसले चाहिँ क्यास पनि दिने गरेको छ। यतातिर 75, 76 मा हेर्नुहुन्छ भने 20% क्यास र 5% चाहिँ बोनस सेयर, यसरी राम्रो 33, 70, 30, 12 हैन क्यास प्लस बोनस सेयर दिने गरेको कम्पनी हो यो। फन्डामेन्टल अवस्था निकै राम्रो भएको र लङ टर्मको लागि यो कम्पनी राम्रो हुन सक्छ। यसलाई पनि मैले तपाईलाई आजै किन्नुस् अहिले किन्नुस् भनेको होइन, किनभने यो कम्पनी बियरिस जुन रन थियो त्योबाट निकै घटिसकेको अवस्था छ। जबसम्म घट्छ तबसम्म हामीले चाहिँ त्यो कम्पनी किन्ने होइन। घटेर जब घट्न रोकिन्छ अनि थोरै साइडवेज जान थाल्छ नि त्यस्तो बेला चाहिँ हामीले त्यो कम्पनीलाई किनेर चाहिँ राख्न सक्छौँ। र तेस्रो कम्पनी मैले तपाईलाई सुझाव राख्न चाहे एसपीएल सिद्धार्थ बैंक लिमिटेड हेर्नुहुन्छ भने यो माफ गर्नु होला, मैले तपाईलाई थर्डमा एससीबी भन्न खोजेको स्ट्यान्डर्ड चार्टर बैंक। स्ट्यान्डर्ड चार्टर बैंक हेर्नुहुन्छ भने यसको बजारमा मूल्य अहिले 535 रुपियाँ छ। यसको चाहिँ बोनस घोषणा भइसकेको अवस्था छैन। यो कम्पनी किन्नुभयो भने चाहिँ यो आर्थिक वर्षमा दिने बोनस पनि खान पाइने अवस्था छ हैन। कति दिन्छ त्यो चाहिँ भन्न सकिन्न। मैले चाहिँ योभन्दा अगाडि कमर्सियल बैंकहरूको लाभांश क्षमताको भिडियो पनि बनाएको छु, त्यसमा गएर तपाईले हेर्नु होला। 25-26 हो कि 27% जति क्षमता चाहिँ छ यसको, दिन कति दिन्छ त्यो कम्पनीमा भर पर्छ। अहिले बजारमा यो कम्पनीको मूल्य हेर्नुहुन्छ भने 535 रुपियाँ छ। 52 हप्तामा यो कम्पनी 582 रुपियाँसम्म माथि गएको देखिन्छ भने 392 रुपियाँसम्म झरेको देखिन्छ। त्यो हिसाबमा चाहिँ यो कम्पनी अझै खासै खसेको चाहिँ छैन, खासै झर्न सकेको अवस्था छैन। तपाईँ हेर्नु 120 दिनमा चाहिँ यो 544.35 रुपियाँसम्म एभरेज देखिन्छ। यसको 544 रुपियाँ 35 पैसासम्म एभरेज मूल्य देखिन्छ। भनेपछि यो एभरेज मूल्यभन्दा यति तल जस एभरेज मूल्यको पेरिफेरीमा 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा हामीले चाहिँ यसलाई अहिले बजारमा देख्न सक्छौँ। र यसको इपिएस हुन्छ भने 37.39 रुपियाँ देखिन्छ। यो चाहिँ पी रेसियो चाहिँ 14.31 भनेपछि पी रेसियोको आधारमा यो एकदमै सुरक्षित देखियो। 15 भन्दा तल भनेको चाहिँ हामीले चाहिँ लङ टर्मको लागि लगानी गर्न उत्तम चाहिँ कम्पनीको रूपमा हेर्ने गर्छौँ। बुक भ्यालु यसको 213.98 रुपियाँ देखिन्छ। यसको चाहिँ लाभांश इतिहास हेर्नुहुन्छ भने यसको पनि लाभांश इतिहास एकदमै राम्रो छ। 10, 10, 25, 33, 100 अनि यहाँ बीचमा चाहिँ बोनस सेयर दिएको छैन 7, 10 र यसको क्यास पनि छ हेर्नुस् त 40, 41, 19, 5, 17, 22, 4, 3, 16 यसरी चाहिँ यो कम्पनीले बोनस सेयर प्लस क्यासलाई मिलाएर दिने गरेको छ। यो र एभरेज बैंक चाहिँ तपाईको लगभग एउटै प्रकृतिको पाउनुहुन्छ। तपाईले यसमा चाहिँ बोनस र क्यासलाई प्राथमिकता दिने। यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राखेर घटेको मौकामा चाहिँ बुल रनको लागि किनेर राख्न सक्नुहुन्छ। फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनी हो। अर्को कम्पनी छ नबिल बैंक। नबिल बैंक पनि बजारमा एउटा राम्रो चाम हुने खालको कम्पनी, चाम भएको कम्पनी। यो कम्पनी चाहिँ अहिले साइडवेजमा छ। यो चाहिँ हामीले मेरो विचारमा चाहिँ यो कम्पनी बाइङ जोनमा छ, तर घट्छ या बढ्छ यसै त भन्न सकिँदैन तत्कालको लागि, किनभने यो चाहिँ लाइनमा यसले राम्रो साइडवेज खेलिरहेको अवस्थामा छ। यसको लाभांश पनि घोषणा भइसकेको छैन। यो आर्थिक वर्षको लाभांश पनि हामीले यसलाई खान सक्छौँ। यो कम्पनी किन्यौँ भने 581.70 यसको बजार मूल्य छ। यसको चाहिँ तपाईको 52 हप्तामा चाहिँ हाई लो हेर्नुहुन्छ भने 930 सम्म माथि पुगेको कम्पनी, तल आउँदा 574 सम्म चाहिँ झरेको देखिन्छ। भनेपछि लो मूल्यको पेरिफेरीमा यो कम्पनी हामीले पाइरहेका छौँ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 596 रुपियाँ छ, त्यो भन्दा चाहिँ तल चाहिँ हामीले यसलाई किन्न पाइरहेका छौँ। एक वर्षमा यो कम्पनी 25.42% ले घटेको छ। यसको इपिएस हेर्नुहुन्छ भने 27.82 रुपियाँ देखिन्छ। पी रेसियो 20.91 रुपियाँ देखिन्छ। बुक भ्यालु 214 रुपियाँ 69 पैसा चाहिँ देखिन्छ। यसको लाभांश हिस्ट्री हेर्नुहुन्छ भने त निकै लोभलाग्दो छ हैन। यो कम्पनी एउटा यस्तो कम्पनी हो जसले मान्छेलाई चाहिँ करोडपति बनाएको हो। यो कम्पनीले पनि धेरैलाई करोडपति बनायो। जसरी माइक्रो फाइनान्सको सेक्टरमा चाहिँ सीबीबीएलले धेरैलाई करोडपति बनायो, त्यसै बैंकिङ सेक्टरमा चाहिँ नबिल बैंकले धेरैलाई करोडपति बनाएको हो। त्यसमा कुनै शंका छैन। हेर्नुस् यसको लाभांश इतिहास हेर्न सक्नुहुन्छ। 25, 20, 30 अझै यसमा क्यास पनि छ। 25 बोनस दिइरहँदाखेरि 40% क्यास पनि दिएको देखिन्छ। 25, 20, 30, 30, 30, 12, 12, 33, 33, 18 गरेर दिएको छ। क्यास पनि सँगै दिएको छ। 11, 4, 1.76, 22, 22, 18, 15, 6, 45, 40 यति राम्रो लाभांश हिस्ट्री भएको कम्पनी अहिले अलिकति सप्लाईको कारणले पनि अलिकति बढ्न नसकेको अवस्थामा छ, तर धेरै राम्रो साइडवेजमा छ। यो बेला भनेको किन्ने नै बेला हो नबिल बैंक चाहिँ। अब अहिले भनेको जुन बैंकहरू छन् त्यसमध्ये किन्ने जोनमा अथवा बाइङ जोनमा रहेको बैंक चाहिँ मैले नबिल नै देखेको छु। अब उसो त यो साइडवेजबाट डाउन जान्छ कि अप जान्छ
भन्न सकिँदैन। तर डाउन गयो भने पनि हामीले एकैचोटि त किन्नु हुँदैन, मैले भनिसकेको छु लङ टर्मको लागि एकैचोटि किन्ने होइन। तर यति राम्रो साइडवेज गएको कम्पनी यो चाहिँ तल्लो लेभलमा पाउँदाखेरि किनेर राख्दाखेरि घाटा चाहिँ हुनै सक्दैन लङ टर्ममा हेर्ने हो भने चाहिँ है त। यो मैले अर्को सजेस्टमा राखेको कम्पनी रह्यो। अब अलिकति सस्तो मध्येकोबाट चाहिँ सानीमा ब्याङ्क हेर्न सक्नुहुन्छ हजुरले, अलि मिड रेन्जको। यसको बजारमा मूल्य हेर्नुहुन्छ भने 271.50। यसले त लाभांश पनि घोषणा गरेको छ, बुक क्लोज भइसकेको अवस्था छैन, लाभांश पनि खान सक्नुहुन्छ तपाईँले बुक क्लोज भन्दा अगाडि नै किन्नुभयो भने। 271 रुपियाँ 50 पैसा छ यसको मार्केटमा चाहिँ मूल्य अहिले। एक वर्षमा चाहिँ यो कम्पनी 7.31%ले बढेको छ। इपिएस हेर्नुहुन्छ भने 21.02 रुपियाँ देखिन्छ, पी रेसियो 12। हेर्नु त कति थोरै छ पी रेसियो। लङ टर्मको लागि त यस्तो कम्पनी जति किने पनि केही घाटा नै हुँदैन। बुक भ्यालु हेर्नुहुन्छ भने 155.51 देखिन्छ। यसको लाभांश इतिहास हेर्छौँ भने एकदम राम्रो छ। अहिले बजारमा यो घटेको मूल्यमा हामीले किन्न पाइरहेका छौँ। यहाँबाट तल आएर एउटा चाहिँ 257 तिरको सपोर्टमा आउन सक्छ यो कम्पनी, तर त्योभन्दा अगाडि चाहिँ यसको बुक क्लोज हुन सक्छ, अलिक धेरै घटेको देखिन सक्छ त्यो बेला चाहिँ। अब तपाईँको यसमा चाहिँ लाभांश इतिहास हेर्नुहुन्छ भने 15, 20, 15, 16, 10, 10, 17, 10, 9 यो आर्थिक वर्षमा यदि तपाईँले 79.80 को लाभांश खान चाहनुहुन्छ भने अझै पनि किन्न सक्नुहुन्छ। 9% बोनस सेयर र 5.70% क्यास चाहिँ छँदैछ, जसको बुक क्लोज अझै पनि भएको अवस्था चाहिँ छैन है। यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राखेर आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ है त। बुक क्लोज भएको छैन त भने एकचोटि चेक गरौँ है त न्युजमा के छ। साधारण सभा कहिलेसम्म चाहिँ छ भने असोज 22 गते बुक क्लोज गर्ने भएको रहेछ। भनेपछि अझै पनि असोज 21 गतेसम्म तपाईँले चाहिँ सानीमा ब्याङ्कलाई किन्नुभयो भने यसको लाभांश खान सक्नुहुन्छ है त। अर्को एउटा फन्डामेन्टल राम्रो भएको चाहिँ ब्याङ्क हेर्नुहुन्छ भने तपाईँले मिड रेन्जमा चाहिँ एसपिएललाई हेर्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्क लिमिटेड। यसको चाहिँ बजारमा अहिले मूल्य 261 रुपियाँ देखिन्छ। त्यसपछि गएर तपाईँले यसले 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 341 रुपियाँसम्म माथि पुगेको थियो भने तल झर्दाखेरि 238 रुपियाँसम्म झरेको देखिन्छ। एक वर्षमा यो कम्पनी 12.71%ले घटेको छ। इपिएस 22.64, पी रेसियो हेर्नुहुन्छ भने 11.53 देखिन्छ। एकदम सस्तो भन्नु पर्यो पी रेसियोको आधारमा त। बुक भ्यालु 180.73 रुपियाँ देखिन्छ। यसको पनि लाभांश इतिहास एकदमै राम्रो छ, तर यो आर्थिक वर्षलाई लाभांश घोषणा गरिसकेको अवस्था छैन। 12, 14, 12, 10, 5, 14, 39, 20, 12, 12 हेर्नुहोस् त। यति राम्रो लाभांश इतिहास भएको, फन्डामेन्टल्ली यति राम्रो अवस्थामा रहेको यो कम्पनी पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। मिड रेन्जको ब्याङ्क तपाईँले बेस्ट ब्याङ्क खोजिरहनु भएको छ, मिड रेन्जमा राम्रो कम्पनी खोज्नु भएको छ भने यो कम्पनी पनि तपाईँको लागि राम्रो हुनसक्छ। यहाँ साइडवेज गइरहेको छ, अलिकति यहाँनिर किन्न सक्छौँ 260 को पेरिफेरीमा। यदि घटिहाल्यो भने फेरि अर्को सपोर्ट 240 तिर छ, त्यो बेला चाहिँ हामीले फेरि यो कम्पनीलाई आफ्नो पोर्टफोलियोमा थप्न सक्छौँ है त। त्यसपछि अर्को एउटा कम्पनी छ नेपाल ब्याङ्क लिमिटेड। यो कम्पनी चाहिँ मैले किन ल्याएको छु भने यो कम्पनी चाहिँ अहिले साइडवेजमा छ। अर्को यसको चाहिँ बुक भ्यालुकै मूल्यमा हामीले यो कम्पनी किन्न पाइरहेको अवस्थामा छ है त। 307 रुपियाँ 52 हप्तामा 307 रुपियाँसम्म पुगेको थियो भने तल झर्दा 240 सम्म झरेको देखिन्छ। 249 अहिले बजारमा यसको मूल्य छ। अब तपाईँको एक वर्षमा हेर्नुहुन्छ भने 9.45%ले घटेको छ। इपिएस हेर्नुहुन्छ भने 23.22 रुपियाँ देखिन्छ। पी रेसियो हेर्नुहोस् जम्मा 10.72 रुपियाँ देखिन्छ। बुक भ्यालु हेर्नुहुन्छ भने 248.94 हेर्नुहोस्। बुक भ्यालुको मूल्यमा हामीले यो कम्पनी किन्न पाइरहेका छौँ। यस्तो कम्पनी त जति किने पनि हैन, भ्यालु इन्भेस्टमेन्टको दृष्टिकोणले कुनै हालतमा यस्तो कम्पनीमा घाटा हुँदैन। यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रै छ है। एकचोटि हेरौँ डिभिडेन्ड हिस्ट्री हेरौँ। 2, 15, 12, 14, 2, 2 यता फेरि क्यास पनि दिएको छ 10, 4, 3, 10, 10 भनेपछि क्यास 10 दियो, 2 बोनस दियो 12% भयो। 10 क्यास दियो, 2 बोनस दियो 12% भयो। 3 क्यास दियो, 14 बोनस सेयर दियो, 15, 16, 17% भयो। यसरी हेर्दाखेरि 12-13% भन्दा तल चाहिँ यो कम्पनीले पनि लाभांश चाहिँ दिएको छैन। अर्थात् लाभांशको हिसाबले पनि यो कम्पनी राम्रो छ। फन्डामेन्टल हिसाबले त आँखा चिम्म गरेर किन्न सक्ने खालको कम्पनी छ, साइडवेजमा छ। यस्तै बेला नै किनेर राख्ने हो भने बुलमा हामीले यस्ता कम्पनीबाट राम्रो कमाउँछौँ। हेर्नुहोस् त 500 पुगेको कम्पनी, करिब 500 पुगेको कम्पनीलाई हामीले अहिले चाहिँ 250 मा मजाले किन्न पाइरहेका छौँ। यस्ता कम्पनी किनेर राख्यो भने बुलमा हामी लाखपतिबाट करोडपति बन्ने हो। अर्को कम्पनी छ तपाईँको एडिबिएल। अहिले यसको बजारमा तपाईँले मूल्य हेर्नुहुन्छ भने 258 रुपियाँ देखिन्छ। त्यसपछि गएर तपाईँको यो कम्पनीको चाहिँ
52 हप्तामा हाइलो हेर्नुहुन्छ भने 355 सम्म माथि पुगेको कम्पनी तल झर्दा 224 रुपियाँसम्म झरेको देखिन्छ। एक वर्षमा यो कम्पनी 18.35%ले घटेको छ। इपिएस 20.62 रुपियाँ छ। पी रेसियो 12.51 देखिन्छ। बुक भ्यालु 214.03 रुपियाँ देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने यो कम्पनीको 248.56 रुपियाँ छ। भनेपछि यो कम्पनी चाहिँ एउटा 120 दिनको एभरेज भन्दा थोरै माथि चाहिँ यो कम्पनीलाई हामीले देख्न सक्छौँ। यो कम्पनी पनि अहिले अलिकति घटिरहेको अवस्थामा छ, घट्दैछ। घटुन्जेल हामीले किन्ने होइन, घटेर जब घट्न रोकिन्छ त्यति बेला हामी किन्न सक्छौँ। 250 तिर आयो भने थोरै किन्ने, त्योभन्दा तल झर्छ भने 229-30 तिर 230 को पेरिफेरीमा फेरि यो कम्पनी थपेर यसलाई एभरेज गरेर राखियो भने मजाले यो कम्पनी पनि बुलसम्म राख्न सकियो भने एकदमै राम्रो मुनाफा हासिल गर्न सक्छौँ। विगतलाई हेर्छौँ भने यो कम्पनी पनि निकै माथिसम्म पुगेको छ। 500 को पेरिफेरीमा मजाले योभन्दा अघिको बुलमा चाहिँ पुगेको थियो। फेरि पनि त्यो मूल्यमा चाहिँ हामी बोनस खाएर पनि जान सक्छौँ भनेपछि यो कम्पनीमा 100% नाफा चाहिँ सुनिश्चित जस्तो छ। तर कतिन्जेल कुर्ने, कतिन्जेलसम्म हाम्रो बियर लम्बिन्छ त्यसको चाहिँ कसैले पनि ग्यारेन्टी दिन सक्दैन। तर हामीसँग धैर्यता छ, लगानी गरेर राख्न सक्ने खालको पैसा छ, ऋण नलिएको आफ्नै लगानी गर्ने चाहिँ खालको पैसा छ भने यस्तो कम्पनीलाई बिस्तारै बिस्तारै किनेर राख्दै जानुभयो भने हामीले चाहिँ बुलसम्ममा निकै राम्रो कमाउन सक्छौँ। यस्तै कम्पनीहरूमा आज जुन मैले तपाईँलाई बताएँ 7-8वटा कम्पनी बताएँ, एनआइसी एसिया, इबिएल, स्ट्यान्डर्ड चार्टर्ड बैंक, नबिल बैंक, सानिमा बैंक, एसबिएल बैंक, नेपाल बैंक लिमिटेड, एडिबिएल यस्ता कम्पनीमा लगानी गरेर छिटो ट्रेड गर्न जरुरी पनि हुँदैन, हेरिरहनु पर्ने अवस्था पनि रहँदैन, एकदमै धेरै घट्यो ओहो भन्ने तनाव पनि रहँदैन र बुलसम्म चाहिँ हामीले निकै राम्रो पनि कमाउन सक्छौँ। त्यसकारणले आफ्नो समय कम छ, ट्रेडिङको लागि टाइम छैन, राम्रो कम्पनी छुट्याउन सक्ने आफूसँग नलेज छैन भने यी कम्पनीहरू चाहिँ जो सजिलै जुनसुकै वेबसाइटबाट हेरेर यसको फन्डामेन्टल अवस्थाहरू चाहिँ हामीले देख्न सक्छौँ त्यस्ता खालको कम्पनी लगानी गर्नुभयो भने बुलसम्म चाहिँ तपाईँहरूले निकै राम्रो कमाउनुहुन्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ तपाईँहरूमाझ राखेँ। तपाईँलाई आजको यो हाम्रो जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाइदिनु होला। भिडियोलाई चाहिँ एउटा लाइक बटन दबाउनु होला। च्यानललाई अहिलेसम्म पनि नसब्स्क्राइब गरेको भए कृपया सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। हस्त आजको बसाइबाट यति जानकारीसहित तपाईहरु माझबाट ओजेल पर्न चाहन्छु। यहाँहरुको समय शुभ रहोस्, यहाँको ट्रेडिङ, यहाँको इन्भेस्टमेन्ट शुभ रहोस्। नमस्कार, शुभ समय।